किनेर पाउने भएमा हो आफैलाई नै बेसी। वाह कस्तो दामी देख्यो कि। हेलो, हामी चाहिँ आज बुद्ध शान्तिको किरात पार्कमा जाँदैछौँ विथ राइडर हरेन्द्र। बाटो एकदमै खराब छ। यो चाहिँ बाइक हो नि त। दामी पहाडको कोराही कोराही एकदमै गाह्रो छ बाटो। हामी चाहिँ किरात पार्क आइसक्यौँ। यही त होला नि, यही हो किरात पार्क। यही हो किरात पार्क। कहाँ राख्यो तिम्रो बाइक? त्यसो पार्किङ गर्नु एकदम गाह्रो रहेछ। हेलो खाएर आइपुग्यो। एन्ट्री चाहिँ यताबाट रहेछ। आइपुग्यो किरात पार्क आइपुग्यो। किरात पार्क फुलै फुलको फुलै फुलको बगैँचामा मेरी माया। रङ कुन गाउँपालिका पर्थ्यो? रङ गाउँपालिका वार्ड नम्बर 5 पर्दो रहेछ। त्यस्तै छ। हेलो हेलो भाइ। यस किरात पार्क आइपुग्यो। किरात पार्क दामी रहेछ। अझै यहाँ चिसो भएको चाहिँ दामी हुन्थ्यो है। माथिबाट तलको भ्यू झन् दामी रहेछ क्या। एन्टी लाइट पर्यो नि त। हामी पुग्नुपर्ने डेस्टिनेसन चाहिँ त्यहाँ हो, किरात पार्क। किनेर पाउने भएमा हो आफैलाई नै बेसी। त्यहाँको दृश्य देखाइदेऊ न। त्यहाँको दृश्य देखाइदेऊ न। योभन्दा रमाइलो यो हो नि त, रमाइलो छ। होइन होइन हामी खाँदैनौँ नि, हामी खाँदैनौँ। धेरै धेरै धन्यवाद अङ्कललाई। होइन होइन खानु न, खानु इन्जोय गर्नु न। एकदमै रमाइलो मान्छेसँग भेट्यो है। हामीलाई बियर अफर गर्नुभएको थियो, हामीले मनाइ गऱ्यौँ, रिजेक्ट गऱ्यौँ। किरात समुदायले बनाएको फुलबारी तर चिसो हुँदा चाहिँ दामी हुने रहेछ है। यहाँ हल्का चिसो चिसो भयो अहिले। चटपटे यहाँ बेच्दो रहेछ त नि, चिया पनि बेच्ने रहेछ। ल खाइदिउँ। हामी बनाउने मान्छे म हो। बनाउनु त म बनाइदिइहाल्छु। तर मिठो चाहिँ नहोला। मिठो त अब सबै थोक हालेको चाहिँ मिठो भइहाल्छ नि। हामी चाहिँ खाजा खाइसकेर अब लाग्यौँ। पारिपट्टि जान्छौँ उता भ्यू हेर्न। यता बाटो हो कि कुन बाटो? किरात पार्कदेखि देखिने भ्यू यस्तै रहेछ। तिमी जाने कहाँ अरे? म यतै जाने हो। यो ठाउँ जाने तिमी? ससुराली सुनिल र हामी चाहिँ जान्छौँ यता यो बाटो घर। टाइम टु से गुड बाई। हाम्रो आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ जस्तो छ है। हाम्रो आजको यात्रा चाहिँ सकिसकेको छ। हामी घर फर्किँदैछौँ हो। गुड बाई किरात पार्क। अन्टिल नेक्स्ट टाइम फेरि आउनेछौँ समय मिलेको छ भने।